नेकपा एमालेबाट गोकुल बास्कोटा आउने होला, अब काङ्ग्रेसबाट को आउने होला, उनीहरूसँग त म लड्ने नै हो नि। राजा र धर्मको नाम लिएर चाहिँ पसल थापेर हिँड्नेहरूका पनि छन्। दलहरू जति पनि दलहरू आउँछन् उनीहरू सबैसँग भेट्ने हो। यी नेताहरूले सबै भ्रष्टाचारमा व्यस्त छन्, अनि काभ्रेली जनताले कसरी मत हाल्छन् र कसरी विश्वास गर्छन् उनीहरूलाई। म लडेर हिन्दू राष्ट्र स्थापना चाहिँ गरेरै छोड्छु, यो मेरो एजेन्डालाई म पुरा गरेरै छोड्छु। पैसा दिएर चाहिँ भोट किनेपछि नेपाली जनताले पनि त्यो नेतालाई भन्ने बाटो भयो त छैन नि। पैसा खाएछ, अब भोट हालेछ, अब विकास गरोस् नगरोस् मन त छैन। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानी गर्नको लागि काभ्रेपलाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्यतर्फ स्वतन्त्र उम्मेदवार श्रीकृष्ण श्रेष्ठजी हुनुहुन्छ। उहाँको काभ्रे जिल्ला क्षेत्र नम्बर 2 उम्मेदवारी के का लागि यो विषयमा कुराकानी गर्नेछ, र काभ्रे क्षेत्र नम्बर 2 भन्ने बित्तिकै गोकुल बास्कोटा नेकपा एमालेको गोकुल बास्कोटाको क्षेत्र भनेर पनि चिनिने गरेको छ, कसरी चाहिँ चुनावी मैदानमा उम्मेदवार हुनुहुन्छ यो विषयमा कुराकानी गर्नेछ। स्वागत छ, नमस्ते, धन्यवाद। तपाईँ स्वतन्त्र उम्मेदवार, यतिखेर स्वतन्त्र उम्मेदवारहरूको परिभाषा पनि फरक फरक किसिमले दिन थालिएको छ। स्वतन्त्र अभियान को भेला त केही दिन अगाडि मात्रै पनि बस्यो, 165 मिसन 165 भनेर त्यो भेलाले अभियानै सञ्चालन गरिसकेको अवस्था छ। अर्कोतर्फ स्वतन्त्र भनेर पार्टी पनि गठन गरेको अवस्था छ। यो स्वतन्त्र उम्मेदवारी तपाईँले दिँदै गर्दाखेरि स्वतन्त्रको परिभाषा चाहिँ कसरी दिन चाहनुहुन्छ तपाईँ? अब वास्तवमा भनियो भने त यो स्वतन्त्र हाम्रो स्वतन्त्र एउटा नाम नै खोसियो। वास्तवमा भन्यो भने स्वतन्त्र हामी स्वतन्त्र पनि नरहने अवस्था आयो नि त। अहिले स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी स्वतन्त्र अभियानको पनि सबै 165 क्षेत्रमा उठाउने भन्ने एउटा ग्रुप बनाएको छ नि। अब यो स्वतन्त्र त्यसलाई भन्ने कि अब यो ग्रुपलाई भन्ने, अब स्वतन्त्र हामी आम नागरिकलाई भन्ने, त्यसमा अब डिबेट पर्छ। अब हामीले त्यो स्वतन्त्र पनि हाम्रो हक पनि अब खोसिसकेका छन्, त्यसैले अब हामी चाहिँ आम नागरिक आम स्वतन्त्र व्यक्ति पऱ्यौँ। यो काभ्रे जिल्लाको क्षेत्र नम्बर 2 नै किन रोज्नुभयो? यो गोकुल बास्कोटाको क्षेत्र भनेर पनि चिनिन्छ यो क्षेत्रलाई। गोकुल बास्कोटालाई चुनावी मैदानमा पराजित गर्न गाह्रै पर्ला भनेर पनि यतिखेर अन्य स्वतन्त्र उम्मेदवारहरूको उम्मेदवारी दिएसँगै चाहिँ त्यसरी पनि चर्चा हुन थालेको छ। अब यो गाह्रो पर्छ पर्दैन भन्ने कुरा त अब चुनावी मैदानमा हाम फालिसकेपछि अब काभ्रेली जनताले अब कसलाई विश्वास गरेर मत हाल्छ भन्नेमा फरक पर्छ होइन। अब अहिले सबैले थाहा नै छ, अब यो पार्टीहरूले गर्दाखेरि चाहिँ नेपाली जनताको लागि कति घातक भएको छ भन्ने कुरा त सबैलाई थाहै छ। त्यसैले अबको पालीमा चाहिँ अब नेपाली जनताले चाहिँ स्वतन्त्रलाई नै भोट हालेर जिताउनुहुन्छ भन्ने कुरामा चाहिँ म एकदम ढुक्क छु। गोकुल बास्कोटासँग प्रतिस्पर्धा गर्न सक्नुहुन्छ तपाईँ? एकदम, नेपाल नेकपा एमालेबाट गोकुल बास्कोटा आउने होला, अब काङ्ग्रेसबाट को आउने होला, उनीहरूसँग त म लड होइन, अब लडेर अब जित्ने पनि अब जित्ने नै भन्ने मनसाय लिएर अगाडि बढेको। कसरी लड्नुहुन्छ तपाईँ, कसरी चुनावी मैदानमा उभिनुहुन्छ, के छ तयारी? तयारीको सिलसिला त जारी नै छ, तयारी गर्दैछु। अब तयारी मतलब अब यो गाउँ गाउँमा जाने, अब सबै जनतालाई, काभ्रेली जनतालाई चाहिँ जनचेतनामूलक आवाजलाई चाहिँ उहाँहरू सामु पुर्याउने, र अब देशमा भएका जुन गतिविधिलाई त्यागेर यी नेताहरूले जुन गतिविधि देखाए, जुन अहिलेको जुन देशको यो नेपालको हालत श्रीलङ्काको लाइनमा गइरहेछ नि, त्यसलाई चाहिँ बन्द गर्न, अब यो दलभन्दा माथि रहेर नेपाली जनता दलको पछि रहेर होइन, कार्यकर्ता बनेर होइन, नेपाली जनता भएर चाहिँ अगाडि बढ्नको निम्ति यो जनआवाजलाई चाहिँ बुलन्द पार्दै उहाँहरू सामु पुर्याएर चाहिँ यो देशलाई बचाउनको निम्ति चाहिँ अब चुनावमा जाँदैछु। चुनाव गएपछि अब के हुन्छ भन्ने कुरा अब त्यतिखेर नै थाहा हुन्छ। तपाईँको मुख्य एजेन्डा के हो? मेरो मुख्य एजेन्डा भनेको वैदिक सनातन हिन्दू धर्मसहितको राज संस्था, मेरो मुख्य एजेन्डा। त्यसपछि भनेको भ्रष्टाचार, भ्रष्टाचार विरुद्ध हामीले त आवाज उठाइरहेका हौँ, र भ्रष्टाचार विरुद्ध सुशासनको निम्ति होइन, नेपाली जनताको हक हितको निम्ति लडिरहेको हो, लडिआएको पनि हो, अझ पनि लड्ने नै छु। हिन्दू राष्ट्र राज संस्थाको स्थापना तपाईँको मूल एजेन्डा? मूल एजेन्डा।
यो एजेन्डा त अन्य दलहरूले पनि बोकेका छन्, विभिन्न अभियानहरूले बोकिरहेका छन्। दलको कुराकानी गर्ने भने राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि यही एजेन्डा बोकेर अगाडि हिँडिरहेको छ। पार्टी मार्फत पनि तपाईँ जान सक्नुहुन्थ्यो नि, किन स्वतन्त्र उम्मेदवार दिनुभयो? राष्ट्रिय प्रजातन्त्र पार्टीको काभ्रे जिल्लामा मत कटाउनको लागि चाहिँ तपाईँ स्वतन्त्र उम्मेदवारको नाममा उम्मेदवारी दिँदै हुनुहुन्छ? होइन, यो पार्टी जुन यो पार्टी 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 भन्दा माथि रहेर पार्टीको विश्वास नै नगरेर अहिले पार्टीले गर्दाखेरि यो देश यो स्थितिमा आयो। जुन राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्नुभयो, उनीहरू भनेको यो राजा र धर्मको नाम लिएर भोटको लागि आएको पार्टी हो। उनीहरूको एजेन्डा मात्र राजा र हिन्दू धर्म बोकेर आएको एजेन्डा मात्र भयो, र एजेन्डा अनुसार उहाँहरू सडकमा आउनु सक्नु पर्थ्यो नि त। एजेन्डा चाहिँ राजा ल्याउने र हिन्दू राष्ट्र पुनस्थापना गर्ने, तर सडकमा नआउने, चुनावमा गएर चाहिँ पदको लागि कुर्सीको लागि उनीहरू पनि जुन नेकपा एमाले माओवादी काङ्ग्रेस जसरी जुन अगाडि बढाउनु भएको छ त्यो हिसाबले राष्ट्र संस्था पुनस्थापना हुँदैन नि। हिन्दू राज्य चाहिँ नेपालमा ल्याउन सकिन्छ र सकिँदैन नि। त्यसैले उहाँहरू विरुद्ध नै हामी स्वतन्त्र आउनु परेको, र स्वतन्त्र हामीले आएर हामीले चाहिँ संसदमा पुगेर पनि हामीले यो आवाज उठाउनको लागि राष्ट्र संस्था हिन्दू राष्ट्रको एजेन्डा बोक्ने पछि पछि बिच नै चाहिँ एक किसिमले एकले अर्काको खुट्टा तानातानको स्थिति विगतमा जुन किसिमले देखिन्थ्यो, यसरी अगाडि बढ्दाखेरि के साँच्चीकै तपाईँले बोकेको एजेन्डा राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनस्थापना चाहिँ सम्भव हुन्छ? यसो छ, अब यसमा तपाईँको जुन जुन राष्ट्र संस्था र हिन्दू अधिराज्य नेपालको एजेन्डा बोक्नेहरूमा पनि के छ भने अहिले बिचौलियाहरू घुसेका छन्। जुन यी नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी जस्ता ठुल्ठुला दलहरूले पनि मान्छे परिचालन गरेर जुन यो एजेन्डा बोकेर हिँड्ने समूह छ उनीहरूलाई बिथोल्नको लागि पनि उहाँहरूले चाहिँ बिचमा मान्छे घुसपैठ गरेका छन्। र अहिले जसरी अब कतिपय त अब राजा र धर्मको नाम लिएर चाहिँ पसल थापेर हिँड्नेहरूका पनि छन्, धेरै छन्। उहाँहरूको कुरा नगरिकन हामी चाहिँ विशुद्ध देशको लागि को को छन् राजाको नाममा धर्मको नाममा पसल थाप्ने होला? अब धेरै होला, नाम किन भनिरहनु पऱ्यो होइन, धेरै छन्। अब सडकमा आइरहेका पनि छन्, अब नआएका पनि छन्, धेरै छन्। अब त्यसमा चाहिँ हामी चाहिँ त्यो विरुद्ध जुन पसल थाप्नेहरू विरुद्ध नै हामी आएर चाहिँ जुन यो देशको लागि राष्ट्र संस्था र हिन्दू राज्यको लागि चाहिँ मूल एजेन्डा बनाएर चाहिँ बोकेर चाहिँ हामी आएका छौँ। तपाईँ काभ्रेपलाञ्चोक जिल्ला क्षेत्र नम्बर 2 चुनावमा होमिरहँदाखेरि चाहिँ तपाईँ राप्रपासँग भिड्नुहुन्छ कि ठुला भनिएका दल नेकपा एमाले गोकुल बासकोटाले उम्मेदवारी दिनुहुन्छ होला, अथवा नेपाली काङ्ग्रेससँग चाहिँ भिड्नुहुन्छ? म सबैसँग भिड्ने हो, यी दलहरू जति पनि दलहरू आउँछन् उनीहरू सबैसँग भिड्ने हो। म स्वतन्त्र भएर आउनुको कारण के त दलहरू जित्छु अवश्य पनि। गोकुल बासकोटालाई तपाईँले कसरी हराउन सक्नुहुन्छ? ठ्याक्कै आधार दिनुहोस् त, 1-2-3 गरेर। आधार यस्तो छ, तपाईँको गोकुल बासकोटा होस्, काङ्ग्रेसको नेता होस्, जोसुकै होस्, उनीहरूले आजसम्म काभ्रे जिल्लालाई यत्रो जुन तपाईँको 2-3 चुनाव भइसक्यो, यत्रो दिनसम्म काभ्रे जिल्लालाई के दिए, काभ्रेली जनतालाई जनताले के पायो भन्ने कुरा हुन्छ नि होइन। के विकास भयो, के प्रगति भयो काभ्रे जिल्ला? विकास भएको छैन, छैन। के भयो र खोइ विकास देखाउनुहोस् न तपाईँ। एउटा मात्र एउटा यो छलानको बाटो ल्याउनलाई 10 लाग्यो, अहिलेसम्म बाटो छैन। तपाईँको एउटा बाइकमा जाँदाखेरि पनि धुलो खानुपर्छ, अनि यो विकास हो? खानेपानी तपाईँको 2074-75 सालदेखि नै आयोजना, एकीकृत खानेपानी आयोजना भएको, अहिलेसम्म काभ्रेली जनताले खानेपानी पिउन पाएका छन्? त्यहाँ के छ? तपाईँको सबै घुसपेट छ, नेताहरूको भागभन्डा नमिलेर तपाईँको कर्मचारीलाई सोध्यो भने सबै काम सिद्धिसकेको छ, 90% काम सिद्धिसकेको छ, सकिसकेको छ खानेपानीको। तर त्यहाँ चाहिँ एमाले, काङ्ग्रेस, माओवादी त्यहाँ चाहिँ जुन भागभन्डा मिलिरहेको छैन त्यस कारणले पानी खान पाएको छैन। उनीहरूको कारणले नेपाल काभ्रेली जनताले चाहिँ के पानी नखाइकन बस्ने, जहिले पनि जारको पानी किनेर खाएर बस्ने, यस्तो प्रवृत्ति छ। बाटो एउटा जुन विकासको मूल नै बन्द गरेपछि यी नेताहरूले सबै भ्रष्टाचारमा व्यस्त छन्, अनि काभ्रेली जनताले कसरी मत हाल्छन् र कसरी विश्वास गर्छन् उनीहरूलाई? त्यस कारणले म जित्छु भने म एकदम ढुक्क छु। विकासको कारणले तपाईँले भोट हाल्ने विकासको एजेन्डा के के छ तपाईँको? विकासको एजेन्डा धेरै छ मसँग। तपाईँको विकास सुरुमा बाटोको विकास हो, त्यसपछि स्वास्थ्य, शिक्षा, रोजगार,
होइन त्यसपछि चाहिँ नि आएर रोजगारलाई कल कारखानाको व्यवस्था खानेपानीलाई पूर्ण रूपले व्यवस्था गर्ने होइन त्यस्तो मेरो घोषणापत्रमा धेरै छन् त्यस्तो विकासको लागि म घोषणापत्र लिएर आउनेछु एक दिन। अब जस्तो हिन्दू राष्ट्र राष्ट्र संस्थाको विषयमा अलिकति कुराकानी गरौँ, जुन एजेन्डा बोकेर हिँड्नु भएको छ ल ठिक छ, तपाईँले चुनावै जितेर चाहिँ अगाडि बढ्नु भने तपाईँ एक्लो रूपमा चाहिँ कसरी चाहिँ यो एजेन्डालाई स्थापित? म लड्छु जब म एक्लो होस् जतिजना होस् म लडेर हिन्दू राष्ट्र स्थापना चाहिँ गरेरै छोड्छु, यो मेरो एजेन्डालाई म पुरा गरेरै छोड्छु। कसरी पुरा गर्नुहुन्छ? कसरी पुरा गरौँ? नेपाली जनता हुन्, यत्रो नेपाली जनता छ, 94% चाहिँ ओमकार परिवार छैन? ओमकार परिवारले बुझ्नुपर्छ। अब हिन्दू राष्ट्र तपाईँको 50%भन्दा माथि तपाईँको चाहिँ मुस्लिम को बहुमत भयो भने मुस्लिम कन्ट्री घोषणा गर्ने, इसाईको बहुमत भयो भने इसाई कन्ट्री घोषणा गर्ने, हाम्रो नेपालमा चाहिँ 94% चाहिँ ओमकार परिवार छ हिन्दू राष्ट्र कायम नगर्ने, नेपाली जनताले बुझेका छन् त। अब त सबैले हिन्दू राष्ट्र चाहिन्छ भनेका छन्, यी विदेशीको खोल ओढेर बस्नेहरूले विदेशीको चाहिँ विदेशीले दिएको हरियो घाँस खानेहरूले रोकेर त हाम्रो नेपालमा यस्तो भइरहेछ नि होइन। अब तपाईँले अघि सुरुको कुरा सुरुवाती कुराकानीमा भन्नुभयो यी नेताहरूले यी राजनीतिक दलहरूले चाहिँ भ्रष्टाचार गरे व्यतिथि ल्याए भनेर तपाईँहरू नै त्यसो भनिरहनु भएको छ, अनि चुनावमा राजनीतिक दलहरूले खर्च पनि त्यही अनुसार गर्छन्, कार्यकर्तादेखि लिएर होस् करोडौँको चलखेल हुन्छ भनेर भनिन्छ, तपाईँ कसरी चाहिँ त्यो प्रवृत्तिसँग चाहिँ जुझ्न सक्नुहुन्छ? म भन्छु नेपाली जनतालाई के भन्छु भने यदि नेताले पैसा खुवाउँछ भने पैसा खाओस्, जति पैसा खुवाउँछ खाओस्, जति पैसा बाँड्छ बाँडोस्, तर भोट चाहिँ स्वतन्त्रलाई हाल्नु पऱ्यो भन्ने मेरो कुरा हो होइन। अब यी नेताहरूले अब भ्रष्टाचार गरे पैसा छ, जति पनि भ्रष्टाचार गरेको छ ती पैसाहरू युटिलाइज गर्ने त उनीहरूले बाँड्ने त हो नि, तर त्यो भ्रष्टाचार गरेको पैसा उनीहरूले 5,000 दिएर भोट हालेर भोलिका दिनमा उनीहरूले हेर्नु पऱ्यो नि, आफ्नो सन्ततिको लागि हेर्नु पऱ्यो। 5 वर्ष त उनीहरूले रजाइँ गर्छ नि, उनीहरूले 5 करोड खर्च गर्यो भने उनीहरूले 50 करोड चाहिँ उनीहरूले उठाउँछन्, अनि विकास कहाँबाट हुन्छ त? पैसा दिएर चाहिँ भोट किनेपछि नेपाली जनताले पनि त्यो नेतालाई भन्ने बाटो भयो त छैन नि, पैसा खाएछ अब भोट हाल्या छ अब विकास गरोस् नगरोस् मन त छैन। नेपाली जनता चाहिँ अब चेतनशील हुनु पऱ्यो, बुझ्नु पऱ्यो भन्ने कुरा हो मेरो चाहिँ। कति खर्च गर्दै हुनुहुन्छ तपाईँ चुनावको लागि? मेरो चुनावको लागि खर्चै छैन, म खर्चै गर्न सक्दिनँ किनभने म त एउटा काम गरेर खाने होइन साधारण व्यक्ति हुँ, मलाई त्यसरी चुनावमा खर्च गर्न पैसा नै छैन। म त काभ्रेली जनताको सामु चाहिँ मैले विकासको प्रयोजन आयोजनाहरू लिएर जाने हो, आवाज उठाउने हो, नेपाली काभ्रेली जनताको जुन आवाज छ उहाँहरू जुन उहाँहरूले खेपेर बसेको जुन आवाज छ त्यो आवाजलाई बुलन्द पारेर म आउने हो होइन। 4 महिनाको अवधि बाँकी छ चुनाव आउनुको लागि, 4 महिनामा कसरी अगाडि बढ्नुहुन्छ, कस्तो चाहिँ योजना बनाउनु भएको छ तपाईँ चुनावी मैदानमा भिड्नको लागि? अब 4 महिना बाँकी छ, अब हेर्दै जाउँ गर्दै जाउँ, अनि काभ्रेली जनताको मन जित्नसम्म पुग्छु भन्ने मेरो कसरी जित्न सक्नुहुन्छ तपाईँले काभ्रेली जनताको मन? विगत लामो समयदेखि विगत 4 वर्षदेखि हामीले सामाजिक अभियान चलाएर आएको, नेपाली काभ्रेली जनताको हरेक आवाजलाई मूल्य वृद्धिदेखि लिएर हरेक आवाजलाई चाहिँ उठाउँदै आएका छौँ, र त्यो आवाजलाई नै उठाएर चाहिँ अब फेरि नेपाली काभ्रेली जनताको समस्या के छ, कुन समस्या लिएर काभ्रेली जनताहरूले खेपेर बसेका छन्, कुन समस्याले चाहिँ उहाँहरूलाई दुःख परेको छ, त्यो समस्यालाई लिएर म अगाडि बढ्ने हो, त्यो आवाजलाई लिएर तलदेखि माथिसम्म मैले त्यो आवाज बुलन्द पारेर जाने हो, र नेपाली जनताको घर घरमा गएर मैले उहाँहरूलाई बिन्ती गर्नेछु कि अब चाहिँ दल होइन, दलभन्दा माथि रहेर दलको चाहिँ पार्टीको कार्यकर्ता नभइकन नेपाली भएर नेपाली हौँ भन्ने विश्वास लिएर चाहिँ उहाँहरूले मलाई भोट दिनुपर्छ भन्ने जस्तो लाग्छ। केही दिन अगाडि नगरपालिकामा गएर ज्ञापन पत्र पनि बुझाउनु भयो हजुर, शालिगको विषय हजुर, के भयो त्यो कुराकानी? यो शालिग चाहिँ तपाईँको त्रिभुवन शालिग चाहिँ तपाईँको हामीले ज्ञापन पत्र विगत धेरैचोटि पनि बुझाएका थियौँ, र योपालि चाहिँ हाम्रो पत्रलाई स्वीकार गर्नुभएको छ, र केही समयपछि
पूर्ण एकचोटि छलफल बसी त्रिभुवन शालिगलाई चाहिँ बनाउने पुनर्स्थापना गर्ने मेयर साहबले प्रतिबद्धता जनाउनु भएको छ। सार्दोबाटमा अब त्रिभुवनको शालिग फेरि पनि ठडिन्छ मजाले ठडिन्छ, अब त नठडिकन सुखै छैन। हुन्छ, यो छोटो कुराकानी गऱ्यौँ आज हामीले, यो अन्त्यमा छौँ हामी, अन्त्यमा के भन्नुहुन्छ? अन्त्यमा के भन्छु भने सारा नेपाली जनतालाई, काभ्रेली जनतालाई, अब पार्टी पार्टी भनेर होइन, पार्टीभन्दा माथि रहेर नेपाली बनेर, कार्यकर्ता नबनिकन नेपाली बनेर, आफ्नो दुःख हिजोका दुःखका दिनहरू हेरेर होइन, पार्टीले नेताले के गरे, के विकास गरे गरेनन् भन्ने कुरा चाहिँ मनमा लिएर बुझेर चाहिँ अब चाहिँ स्वतन्त्रलाई भोट हाल्नको निम्ति चाहिँ म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। धन्यवाद।